यहाँ त यत्रो ढुङ्गा जो डलरमा जान्छ हामीले यसलाई चिनेका छैनौँ, चिन्नेलाई कमाल नचिन्नेलाई कुमाल भन्थे, हाम्रो त्यस्तै भएको छ। अब यो सबैको ध्यान गए, नेपालको समृद्धिका लागि 10,000 मान्छेले काम पाउँथे, त्यो सानो तिनो खोजेर अहिले हामीले भन्ने गर्छौँ समृद्ध नेपालका सुखी नेपाली भन्छौँ। यस्तो कारखाना बन्द गरेर, उद्योग बन्द गरेर जो डलर बेचिन्छ, हजारौँ लाखौँ मान्छेले काम पाउने चिज चाहिँ हामी कुल्चिएर हिँडिराखेका छौँ। दामोदर रोपवे कम्पनी भन्ने थियो, त्यसले बनाएको हो यो चाहिँ। यहाँ जति पनि खानीमा माइन साइट चाहिँ झिकिन्छ, उत्खनन गरिसकेपछि ल्याएर यहाँ एउटा हप्पर छ, त्यसमा माथ्या हालिन्छ, त्यो हालिसकेपछि त्यसबाट यहाँ आउँछ यो क्रसर हो। खासमा के हो यो, के गर्थे पहिला? यो चाहिँ रोपवे हो। यो यहाँबाट लामासाङसम्म 10.5 किलोमिटर लामो छ, यसको डिस्टेन्स त्यति छ। अनि यो डिलै डिल तौथली हुँदै सिन्धुपाल्चोकको माङ्खासम्म हाम्रो कारखाना जहाँ छ त्यहाँसम्म यसले सामान ढुवानी गर्यो। सामान भनेको यो र मेटेरियल हाम्रो यहाँको जुन गिटी हुन्छ, यहाँ कुटेको क्रसरले कुटेको, यो चाहिँ म्याग्नेसाइट चाहिँ त्यहाँसम्म लाने रोपवे हो। यो पकेट यहाँ देख्नुभएको छ, यिनीहरू पकेट हो। यो चाहिँ यहाँ घुमेर लोड हुने नि, यहाँ अनलोड भएर फर्किने पनि यहीँबाट हुन्छ र यसलाई चाहिँ यहाँबाट फर्केर गएपछि त्यहाँ गएर त्यहाँ ठोक्किने हुन्छ। त्यो हम्मरले छ्याङ्ग गर्छ, फुक्लोको उग्रिन्छ, मेटेरियल खस्छ, त्यस पछाडि यो फर्केर यहाँ आउँछ। यहाँ आएपछि फेरि लोड हुन्छ र यो बन्द भएर लामसाङसम्म जान्छ। अनि यो अहिले के भएको छ भने यसको खर्च धेरै भयो। त्यति बेला काशी प्रसाद झुन्झुनवालाकै म्यानेजमेन्ट थियो, ओडिसा इन्डस्ट्रिज भन्छ त्यसको थियो। त्यति बेला यिनीहरूले ठेकदार पनि दामोदर रोपवे कम्पनी भन्ने थियो, त्यसले बनाएको हो यो। र उनीहरूले आफ्नै मान्छे हो तिनीहरू, ठेकदार र यो दिने र व्यवस्थापन उनीहरूकै भएको हुनाले यो राम्रोसँग यसको निरीक्षण अनुगमन राम्रो नभएको हुनाले अहिले यो राम्रो चलेको छैन। र यसको फाउन्डेसनहरू अलि तल टावरहरू चाहिँ बलियो नभएको हुनाले यसलाई यसको जुन फुल स्पिड होमा चलाउँदाखेरि त्यो टावरै सोरिने खालको भएको हुनाले यसले धेरै काम गरेन, थोरै मेटेरियल चाहिँ बोक्यो। तर जुन रफ्तारमा, जुन स्पिडमा, जुन रेसियोमा बोक्नु पर्थ्यो त्यति चाहिँ भएको छैन। अब यसलाई केही मेन्टेनेन्स गर्यो, मर्मत गर्यो भने चाहिँ अब चल्न सक्ने सम्भावना चाहिँ छ। जति पनि खानीमा माइन साइट चाहिँ झिकिन्छ, उत्खनन गरिसकेपछि ल्याएर
यहाँ एउटा हप्पर छ त्यसमा त्यहाँ हालिन्छ त्यो हालिसकेपछि त्यसबाट यहाँ आउँछ यो क्रसर हो अनि यो क्रसरले यसलाई यति साइजमा कुटिसकेपछि यसबाट यो बेल कन्भेयर हुँदै ऊ त्यहाँ जान्छ त्यहाँबाट त्यहाँ फिल्टर भएर त्यो सानो साइजको धुलोहरू यता जान्छ र बाँकी पल्लो फेरि फिटिङ हप्परमा गएर अघि हामीले हेरेको ठुलो उसमा गएर अनि लामसाङ जानलाई त्यो पकेटमा लोड हुन्छ यो चाहिँ क्रसर हो नेपाल ओरियन म्यान साइडको त्यति बेला कम्पनी चलिराखेको थियो सामान्य चलिराखेको बेला थियो अनि यो 52 सालबाट जब यो जनविद्रोह सुरु भयो त्यस पछाडि यो 57-58 यहाँ हाम्रो यो माइनिङ गर्दै धेरै टिप्पर के अरे लोडर डोजर अनि यिनीहरू चाहिँ यो राख्ने ठाउँ यो वर्कसप हो यो वर्कसपमा अनि अरू बाँकी यो यो वर्कसप यो माथिल्लो भित्तोमा यहाँ चाहिँ गाडीका थुप्रै पाठ पूर्जाहरू इलेक्ट्रिकदेखि लिएर यो मेकानिक सबै सामानहरू त्यहाँ थियो ती पनि सबै जलाइएर ध्वस्त पारियो र त्यस पछाडि यो टिप्परहरू पनि सबै त्यति बेला जलाइएर यो राखेकै ठाउँमा जलाएर ध्वस्त पारिएको अवस्था हो अहिले यो भग्नावशेष रूपमा रहेको छ दोलखा जिल्लाको त टोटलै यो लाकुरीको त टोटलै थियो यहाँ मजदुर काम गर्ने र सिन्धुपाल्चोकको तौथली गाविस अनि पिस्कर गाविस जेठुल गाविसको गर्दाखेरि 400-500 मजदुरहरू चाहिँ त्यहाँबाट यहाँ काम गर्नु आउँथ्यो 45-46 सालमा 150 रुपियाँ उहाँहरूको चाहिँ दिनको तल हाजिरा थियो र महिनामा उहाँहरूले 3-4 हजार रुपियाँ कमाउँथ्यो यति ढुङ्गा 1 मिटर ढुङ्गा भन्थ्यो 1 मिटर ढुङ्गा यति जम्मा पारिदिएपछि हामी विद्यार्थीहरू त्यति पढ्न ढुङ्गा 40 साल लाग्छ यति थुपारिदियो भने ठेक्दा मिल्ने 60 रुपियाँ पैसा उस्तै ताल पऱ्यो भने त 2 मिटर ढुङ्गा जम्मा पार्यो भने त 80 रुपियाँ त हामी विद्यार्थीले कमाउने उभिएला त 2 बजे छुट्टी भएर आएर अनि शनिबार फुल टाइमै काम गर्नु पाउने विद्यार्थीले बेलुका छुट्टी भएर आएर पनि हामीले 40-45 रुपियाँ 60-70 रुपियाँ पैसा कमाउँथ्यो अनि त्यस्तो चाहिँ त्यस्तो चक्क भक्क चाहिँ अब यो चाहिँ विदेश जान नपर्ने अनि सबैजनालाई रोजगारी पाएको धेरै राम्रो थिएन हजुर बेला दोलखामा जो अहिले राष्ट्रिय गौरवको विषय भनिन्छ अप्पर तामाकोशी बन्दैछ अनि अप्पर तामाकोशीको अहिलेको लगानी हेर्नुहोस् त्यो हिसाबले योभन्दा सानो हो
यो त्यो बेलामा त्यति ठुलो थियो. यस्तो राष्ट्रिय गौरवको विषयको कारखाना यहाँ छ, यहाँमाथि हाम्रा नेताहरू मन्त्री भएर झन्डा लिएर हिँडेका छन्. यहाँनिर ध्यान जानु पर्दैन, यो माइनिङ गर्नुपर्छ. यसमा 200 वर्षसम्म तपाईँले पर आवर 2.5 टनको दरले पर आवर यो 200 वर्ष निकाल्दा पनि यो नसकिने मेटेरियल यहाँ हामीसँग छ, जो अहिले डलरमा जान्छ, घटीमा इन्डियन पैसामा आइसीमा जान्छ. भनेपछि यत्रो 18 करोड मिलियन टन माल छ, 3 करोड टन चाहिँ खरी छ. भनेपछि यस्तो अहिले हाम्रो नेपाल सरकारले यसलाई ध्यान दिएर चलायो भने यहाँको जनता, यहाँ पहिला हामी हुँदाखेरि म भर्खर जागिरखाना आउँदा यहाँ 8-10 हजार मान्छे त बिचमा त्यति चल्थे, यहाँ काम गर्नेहरू कामदार त्यति हो. यहाँ हरेक उत्पादन जे ल्यायो त्यही बिक्री, तपाईँको दुध, यहाँको आलु, यहाँको तरकारी, यहाँको साग, यहाँको हरेक चिज लिएको, त्यो जरिङ्गोको सागदेखि लिएर हरेक चिज यहाँ जडीबुटी बिक्री हुन्थे. यहाँ मान्छे यति हुन्थे, यहाँ बाहिरदेखि मान्छे आउँथे, सिन्धुपाल्चोक सिँगै दोलाखा रामेछापदेखिका मान्छे हुन्थे, ठेकदार कति हुन्थे यहाँ, होइन कर्मचारी कति हुन्थे, यो एक रहर लाग्दो हुन्थ्यो यो खानी माइनिङ हुँदाखेरि. अनि अहिले त त्यो चिज त सबै सक्यो, यहाँका मान्छे रोजगारी के गर्ने, आज म्याग्नेसाइट चल्ला, भोलि चल्ला, यो कम्पनी चल्ला, यो कारखाना चलाउलान्, यो खानी चल्ला भनेर बस्दा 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 यी बु पनि बुढा भए. म पनि हो 15 वर्ष जागिर खाएर रित्तो हात फर्केको. सरकारले 7 वटा उद्योगलाई जीर्ण उद्योग भनेर घोषणा गरिदियो, अनि हामीले त्यो उद्योग पनि चलानन्. अब मजदुरले हामीले भन्यौँ हामी कुन इन्टरनेसनल लेभलको क्वालिटीको हामी मेटेरियल झिक्दिन्छौँ, त मार्केटिङ त सरकारले गर्नु पऱ्यो नि, लगानी सरकारले गर्नु पऱ्यो नि, सरकारको जिम्मेवारी हो नि, भूमिका हो नि भन्यौँ. अनि सरकारले सङ्कटकार लगाइदियो, मन्त्रालयलाई सिंहदरबारभित्र हालिदियो, हामी मुद्दा गर्न पनि पानौँ हेर्नु. त्यस कारण हामी घर फर्किँदा जवानी छिरेको मान्छे बुढो भएर सित्तैमा फर्केर हाम्रो जिन्दगी नै ड्यामेज भयो त्यहाँ 2-300 कर्मचारीको. त्यस्तो अवस्था हो त्यति बेला बेनिसाइडको. अब अहिले यसलाई चलाउने हो भने वर्ल्डमा मार्केट छ, इन्डियामै मार्केट छ, यो धेरै चिजमा जान्छ. अहिले हामीले थाहा पायौँ, धेरै कुरा थाहा छ. अब त्यसैले यो चल्यो भने अब यो बेन्च भन्छ तपाईँको, यो सडक यो छ नि त माथि माथि माइनिङ गर्ने, यो त्यो लेभल लेभलको सडकले बेन्च भन्छ. अब यो बेन्च सुधार्न पर्ने छ, यी गाडीहरू सबै किन्नुपर्छ, यो वर्कसपहरू बनाउनुपर्छ, यो नयाँ मिसिनहरू ल्याउनुपर्छ, क्रसरदेखि लिएर तल प्लान्टहरूदेखि मोडिफिकेसन गर्ने ठुलै लगानी छ यसलाई. त्यसरी चलायो भने यो 80 वर्ष योजना भन्थ्यो त्यति बेलै, भनेपछि 80 वर्ष यो त त्यत्रो जो माल छ यो अब तपाईँले अहिले बत्ती ल्याउनु पर्दैन, यसलाई उत्खनन गरेर यसलाई कति छ भने अनुसन्धान गर्नु पर्दैन. तपाईँ बत्ती यहीँ छ, पानी छ, सडक छ, पूर्वाधार सबै छ नि. अब तपाईँले कति मेटेरियल छ यो खानेभित्रबाट खोजी गर्न पनि परेन भने यति सजिलो छ. अब खालि यसलाई पुनः म्यानेजमेन्ट गरेर अलिकति इक्विपमेन्टहरू मगाउनु पर्ला, कर्मचारी व्यवस्थापन गर्नु पर्ला. अब मार्केटको पनि समस्या छैन, यसलाई चलाउने हो भने यो त नेपाल देशलाई नै निर्यात गर्दाखेरि ठुलो आय आम्दानी हुन्छ, कर राजस्व उठ्छ यो नेपाललाई. अनि अहिले तपाईँको यो म्याग्नेसाइट ढुङ्गा छ नि, तपाईँले देख्नु भएको यो ढुङ्गा उडिसामा भए खल्तीमा हालेर लगेर बेच्यो भने चिनीको मलमा आउँछ. यहाँ त यत्रो ढुङ्गा जो डलरमा जान्छ, हामीले यसलाई चिनेका छैनौँ. यो भनिने भन्छन् उहिलेको मान्छेले, चिन्नेलाई कमाल नचिन्नेलाई कुमाल भन्थे, हाम्रो त्यस्तै भएको छ. अब यो सबैको ध्यान गए, नेपालको समृद्धिका लागि 10,000 मान्छेले काम पाउँथे, त्यो सानो तिनो खोजेर अहिले हामीले भन्ने गर्छौँ, समृद्ध नेपालका सुखी नेपाली भन्छौँ. यस्तो कारखाना बन्द गरेर, उद्योग बन्द गरेर जो डलर बेचिन्छ, 1,000,000,000 मान्छेले काम पाउने चिज चाहिँ हामी कुल्चिएर हिँडिराखेका छौँ. त्यस कारण हामी कस्तुरीले बिना खोज्दै भौतारिन्छ रे, आफैसँग बिना भएको थाहा छैन भने जस्तै हामी अहिले त्यही अवस्थामा छौँ कैलाशी.